यो अडियोमा हामी नेपाल राष्ट्र बैंक ऐन 2058लाई डिस्कसन गर्नेछौँ र यो जुन नेपाल राष्ट्र बैंक ऐन 2058 छ त्यो चाहिँ अहिलेसम्म दुईचोटि संशोधन भएको छ। एक पटक 2063 सालमा संशोधन भएको छ भने अर्को पटक 2073 सालमा संशोधन भएको छ। तपाईलाई याद गर्न अलिकति सजिलो होला। 2058मा नेपाल राष्ट्र बैंकको ऐन बनेको हो। त्यसपछिको 5 वर्षपछि संशोधन भयो भनेपछि 2058को 5 वर्षपछि भनेको 73, फेरि अगेन त्यसको 10 वर्षपछि अझ 58 देखि 5 भनेको 63 भयो। अगेन त्यसको 10 वर्षपछि भनेपछि 73। सो त्यसरी याद गर्नुस् के 58मा ऐन बन्यो, त्यसको 5 वर्षपछि 63मा संशोधन भयो, फेरि त्यसको अझ 10 वर्षपछि संशोधन भयो 73मा। रिमेम्बर? ओके। अब तपाईले के भन्नुस् भन्दाखेरि नेपाल राष्ट्र बैंक कहिले स्थापना भएको थियो है? कहिले भएको थियो? वैशाख 14 कुन वर्ष? 2013। ठीक छ। ओके, 2013 वैशाख 14मा नेपाल राष्ट्र बैंकको स्थापना भयो। नेपाल राष्ट्र बैंक ऐन कहिले बन्यो त? 2058मा। संशोधन, पहिलो संशोधन कहिले भयो? 2063मा। अर्को संशोधन कहिले भयो त? 2073मा। क्लियर? ओके। अब यसको प्रिएम्बल, प्रस्तावना एकछिन हेरौँ है। नेपालको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्ने गरी मूल्य र शोधान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको स्वायत्त कायम गर्नको लागि केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना भएको भन्छ। अब हेर्नुस् त के कुरा युज गरेको छ है, टर्मिनोलोजी हेरौँ। नेपालको अर्थतन्त्रको दिगो विकासमा, दिगो विकास भनेको के हो? सस्टेनेबल डेभलपमेन्टमा सहयोग पुग्ने गरी। सो फर्स्ट त तपाईको जुन नेपालको अर्थतन्त्र छ हैन, नेप्लिज इकोनोमीको जुन सस्टेनेबल डेभलपमेन्ट छ त्यसमा सपोर्ट गर्नको लागि एक। अर्को भनेको छ मूल्य र शोधनान्तर के हुनु पर्यो त? स्थिरता हुनु पर्यो। मूल्य भनेको प्राइस, शोधनान्तर भनेको ब्यालेन्स अफ पेमेन्ट, स्थिरता भनेको तपाईको स्टेबिलिटी। सो अब हेर्नुस् त फर्स्ट तपाईको के को लागि रहेछ? दिगो विकासमा सपोर्ट। सो नेप्लिज इकोनोमीमा तपाईको सस्टेनेबल डेभलपमेन्ट होस् भनेर सपोर्ट गर्नको लागि एक। दोस्रो कारण प्राइस स्टेबिलिटी र त्यसै गरी शोधनान्तर स्थिरता पनि हुनु पर्यो भनेपछि ब्यालेन्स अफ पेमेन्टको पनि स्टेबिलिटीको लागि, तथा समग्र वित्तीय क्षेत्रको स्वायत्त कायम गर्न र त्यसै गरी एन्टायर जुन फाइनेन्शियल तपाईको सेक्टर छ त्यसलाई नि सपोर्ट गर्नको लागि चाहिँ नेपाल राष्ट्र बैंकको के भएको त? स्टाब्लिश भएको हो भनेर चाहिँ सुरुमा लेखेको छ। के रिजन रहेछ? लेट मी रिपिट। दिगो विकासमा सपोर्ट है, नेप्लिज इकोनोमीलाई, नेप्लिज इकोनोमीको सस्टेनेबल डेभलपमेन्टको लागि सपोर्ट गर्नको लागि, मूल्य र शोधनान्तर स्थिरता, मूल्य भनेको प्राइस स्टेबिलिटी र शोधनान्तर स्थिरता भनेको तपाईको ब्यालेन्स अफ पेमेन्ट स्टेबिलिटीको लागि, र समग्र वित्तीय क्षेत्रको स्थिरताको लागि भनेपछि एन्टायर इकोनोमीको सपोर्ट र स्टेबिलिटीको लागि नै नेपाल राष्ट्र बैंकको स्थापना भएको हो भन्छ है। ठीक छ। ओके। अब प्रारम्भिक, सो फर्स्टमा हामी प्रारम्भिक भनेको इन्ट्रोडक्सनलाई डिस्कसन गरौँ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम नेपाल राष्ट्र बैंक ऐन 2058 रहेको छ। यसमा केही प्रब्लम छैन। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। अब परिभाषाहरू हेरौँ है, इन्ट्रोडक्सनहरू। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा बैंक भन्नाले दफा 3 बमोजिम स्थापना भएको नेपाल राष्ट्र बैंकलाई सम्झनुपर्छ। अब यो बैंक भन्ने बित्तिकै तपाईले यो ऐन भरिमा जहाँ पनि हामी बैंक वर्ड युज गर्नेछौँ त्यो बेला चाहिँ तपाईले नेपाल राष्ट्र बैंकलाई मात्र सम्झनुस् है। सो बैंक भन्नाले दफा 3 बमोजिम स्थापना भएको नेपाल राष्ट्र बैंक सम्झनु पर्नेछ। समिति भनेको तपाईको के हो? बोर्ड। बोर्ड भन्नाले या समिति भन्नाले दफा 14 बमोजिम गठन भएको बैंकको सञ्चालक समिति। बैंकको सञ्चालक समिति भनेको के हो? बोर्ड अफ डिरेक्टर। सो तपाईले समिति भन्नाले चाहिँ, समिति भनेको बोर्ड, बोर्ड भन्नाले दफा 14 बमोजिम गठन भएको बैंकको सञ्चालक समिति सम्झनु पर्छ। जुन बेला नै हामी बोर्ड भन्नेछौँ, समिति भन्छौँ, त्यो बेला चाहिँ तपाईले सञ्चालक समिति सम्झिने। सञ्चालक समिति भनेको बोर्ड अफ डिरेक्टर, सञ्चालक भनेको यानी बोर्ड अफ डिरेक्टर,
बोर्ड अफ डिरेक्टर भन्नाले समितिको सदस्य, सञ्चालक भनेको डिरेक्टर, सञ्चालक समिति भनेको बोर्ड अफ डिरेक्टर है। त्यसै गरी सञ्चालक भनेको डिरेक्टर, सञ्चालक भन्नाले समितिको सदस्य सम्झनुपर्छ र सो शब्दले गभर्नर र डेपुटी गभर्नर समेतलाई जनाउँछ। गभर्नर भन्नाले दफा 15 बमोजिम नियुक्त बैंकको गभर्नर सम्झनुपर्छ। डेपुटी गभर्नर भन्नाले दफा 16 बमोजिम नियुक्त बैंकको डेपुटी गभर्नर सम्झनुपर्छ। वाणिज्य बैंक भनेको कमर्सियल बैंक, वाणिज्य बैंक भन्नाले प्रचलित कानुन बमोजिम स्थापना भएको वाणिज्य बैंक सम्झनुपर्छ। वित्तीय संस्था भनेको फिनान्सियल इन्स्टिट्युसन, वित्तीय संस्था भन्नाले कृषि, सहकारी, उद्योग वा अन्य कुनै खास आर्थिक प्रयोजनका लागि कर्जा दिने वा सर्वसाधारण जनताबाट निक्षेप सङ्कलन गर्ने उद्देश्यले प्रचलित कानुन बमोजिम स्थापना भएको वित्तीय संस्था सम्झनुपर्छ र सो शब्दले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी वित्तीय संस्था भनी तोकिदिएको संस्था समेतलाई जनाउँछ। त्यसै गरी मुद्रा, मुद्रा भनेको मनी है। मुद्रा भन्नाले सबै किसिमको करेन्सी नोट, पोस्टल अर्डर, पोस्टल नोट, मनी अर्डर, चेक, ड्राफ्ट, ट्राभलर्स चेक, प्रतीत पत्र, त्यसै गरी तपाईँको प्रतिज्ञा पत्र, विनिमय पत्र, क्रेडिट कार्ड सम्झनुपर्छ र सो शब्दले बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको अन्य यस्तै प्रकारको मौद्रिक उपकरण समेतलाई जनाउँछ। करेन्सी नोट, करेन्सी नोट भन्नाले नगदको रूपमा चलन चल्तीमा रहेको बैंक नोट सम्झनुपर्छ र सो शब्दले सिक्का समेतलाई जनाउँछ। विदेशी मुद्रा भनेको फोरेन करेन्सी, विदेशी मुद्रा भन्नाले नेपाली मुद्रा बाहेक अन्य मुद्रा सम्झनुपर्छ र यो शब्दले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट रकम झिक्ने विशेष अधिकार, स्पेसियल ड्रोइङ राइट हुन्छ जुन हैन, एसडीआर भन्छौँ, स्पेसियल ड्रोइङ राइट्स, एसियन करेन्सी युनिट, युरोपियन करेन्सी युनिट तथा बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको अन्य उपकरण समेतलाई जनाउँछ। नेपाली मुद्रा भनेको नेप्लिज करेन्सी, नेपाली मुद्रा भन्नाले नेपाली रुपैयाँमा अंकित मुद्रा सम्झनुपर्छ। परिवर्तीय विदेशी मुद्रा भनेको कन्भर्टिबल फोरेन करेन्सी है, परिवर्तीय विदेशी मुद्रा भनेको कन्भर्टिबल फोरेन करेन्सी हो। सो परिवर्तीय विदेशी मुद्रा भन्नाले बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी परिवर्तीय विदेशी मुद्रा भनेको कन्भर्टेबल फोरेन करेन्सी भनी तोकिदिएको विदेशी मुद्रा सम्झनु पर्छ। विदेशी विनिमय, अब तपाईको विदेशी विनिमय भनेको फोरेन एक्सचेन्ज है। सो विदेशी विनिमय भनेको फोरेन एक्सचेन्ज। विदेशी विनिमय भन्नाले विदेशी मुद्रामा भुक्तानी हुने वा प्राप्त हुने सबै किसिमको निक्षेप, कर्जा, मौजदाता, विदेशी धितोपत्र र विदेशी मुद्रामा भुक्तानी हुने वा हुन सक्ने अन्तर्राष्ट्रिय प्रचलनमा रहेको चेक, ड्राफ्ट, ट्राभलर्स चेक, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर, क्रेडिट कार्ड, प्रतीत पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र सम्झनुपर्छ र सो शब्दले बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको अन्य जुनसुकै मौद्रिक उपकरण समेतलाई जनाउँछ। विदेशी विनिमय कारोबार भनेको फोरेन एक्सचेन्ज ट्रान्ज्याक्सन। सो विदेशी विनिमय कारोबार भनेको फोरेन एक्सचेन्ज ट्रान्ज्याक्सन। विदेशी विनिमय कारोबार भन्नाले विदेशी विनिमय खरिद बिक्री गर्न, ऋण लिने, दिने वा अन्य कुनै तरिकाले विदेशी विनिमय लिने दिने कार्य सम्झनुपर्छ र सो शब्दले बैंकले विदेशी विनिमय सटही स्वीकृति दिने कार्य समेतलाई जनाउँछ। इजाजत प्राप्त व्यक्ति, अब इजाजत प्राप्त व्यक्ति भनेको लाइसेन्स होल्डर है। इजाजत प्राप्त व्यक्ति भन्नाले बैंकबाट विदेशी विनिमय कारोबार गर्न इजाजत प्राप्त गरेका व्यक्ति, फर्म, कम्पनी वा संस्था सम्झनु पर्छ।
प्रतित पत्र। अब तपाईँको प्रतित पत्र भनेको चाहिँ लेटर अफ क्रेडिट हो है। प्रतित पत्र भनेको लेटर अफ क्रेडिट हो, एलसी भन्छौँ नि हामी। सो प्रतित पत्र भन्नाले कुनै एक ब्याङ्कले कुनै अर्को ब्याङ्कको नाममा फलानुको यति रुपैयाँले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्र सम्झनुपर्छ। सो लेटर अफ क्रेडिट भनेको के सम्झिने भन्दाखेरि कुनै एक ब्याङ्कले कुनै अर्को ब्याङ्कको नाममा फलानुको यति रुपैयाँले खामेसम्मको चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्र सम्झनु पर्छ। धितो पत्र। अब धितो पत्र भनेको सबैलाई थाहा छ, सेक्युरिटिज हो। धितो पत्र भन्नाले कुनै सङ्गठित संस्थाले जारी गरेको सेयर, स्टक, बन्ड, डिबेन्चर स्टक वा प्रचलित कानुन बमोजिम कुनै सङ्गठित संस्थाले जारी गरेको एकाङ्क बचत कार्यक्रम वा समूहगत बचत कार्यक्रम सम्बन्धी प्रमाणपत्र वा हस्तान्तरण योग्य निक्षेप प्रमाणपत्र सम्झनु पर्छ र सो शब्दले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको धितोपत्र वा धितोपत्रको धरौटी सम्बन्धी भरपाई, धितोपत्र सम्बन्धी हक र अधिकार समेतलाई जनाउँछ। अनि त्यसै गरी विनिमेय। सो विनिमय र विनिमेयमा फरक छ है। विनिमेय भनेको चाहिँ नेगोसिएसन हो, विनिमय भनेको चाहिँ तपाईँको एक्सचेन्ज हो, तर विनिमेय भनेको चाहिँ तपाईँको के हो, नेगोसिएसन। सो विनिमेय भन्नाले विनिमेय अधिकार पत्र पाउने कुनै व्यक्तिलाई धारक बन्न भनेको होल्डर बन्न सक्ने गरी सो पत्र हस्तान्तरण गर्ने काम सम्झनु पर्छ। विनिमेय अधिकार पत्र भनेको नेगोसिएबल बिल अफ एक्सचेन्ज। सो विनिमेय अधिकार पत्र भनेको नेगोसिएबल बिल अफ एक्सचेन्ज। सो विनिमेय अधिकार पत्र भन्नाले प्रतिज्ञा पत्र, विनिमय पत्र र चेक सम्झनु पर्छ। विनिमय पत्र भनेको के हो त? अब तपाईँको विनिमय पत्र भनेको बिल अफ एक्सचेन्ज। विनिमय पत्र भन्नाले फलाना मितिमा या यति अवधिपछि वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अहराएको व्यक्तिलाई वा सो पत्र लिई आउने व्यक्तिलाई बिना शर्त यति रकम दिनु भनी कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई निर्देशन गरी दस्तखत गरिएको लिखित सम्झनु पर्छ। ल हेर्नुहोस् है, तपाईँलाई हरेक टाइम बिल अफ एक्सचेन्जको आइरहेको हुन्छ कुरा। सो वाट इज अ बिल अफ एक्सचेन्ज भनेको विनिमय पत्र हो। यसलाई चाहिँ के सम्झनु भन्दाखेरि विनिमय पत्र भन्नाले फलाना मितिमा वा यति अवधिपछि वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अहराएको व्यक्तिलाई वा सो पत्र लिई आउने व्यक्तिलाई बिना शर्त यति रकम दिनु भनी कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई निर्देशन गरी दस्तखत गरिदिएको लिखित सम्झनु पर्छ। केलाई? विनिमय पत्रलाई, बिल अफ एक्सचेन्ज। त्यसै गरी प्रतिज्ञा पत्र। प्रतिज्ञा पत्र भनेको इङ्ग्लिसमा प्रोमिसरी नोट। प्रतिज्ञा पत्र भन्नाले फलाना मितिमा वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अह्राएको व्यक्तिलाई वा सो पत्र लिई आउने व्यक्तिलाई बिना शर्त यति रकम दिन्छु भनी कबुल गरी दस्तखत गरिदिएको लिखत सम्झनु पर्छ। चेक भन्नाले माग्ना साथ भुक्तानी दिनु भनी कुनै ब्याङ्क उपर खिचिएको विनिमय पत्र सम्झनु पर्छ। चेक पनि एक टाइपको के हो त? बिल अफ एक्सचेन्ज हो। कर्जा भनेको क्रेडिट। कर्जा भन्नाले रकम लगानी गर्ने प्रत्यक्ष वा अप्रत्यक्ष प्रतिबद्धता र त्यसको बदलामा उक्त लगानी गरेको रकम असुली गर्ने अधिकार तथा त्यस्ता कर्जाको ब्याज वा अन्य दस्तुरको चुक्ता, कर्जा वा लगानीको धितोमा दिइएको पुनर्कर्जा, कर्जाको पुनर्संरचना र नवीकरण, कर्जा चुक्ताको लागि जारी गरेको जमानी तथा त्यस्तो चुक्ताको लागि गरिएको अन्य वचनबद्धता सम्झनु पर्छ र सो शब्दले कुनै पनि किसिमको ऋण समेतलाई जनाउँछ। लेखा भनेको अकाउन्ट। लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता तथा किताब सम्झनु पर्छ र सो शब्दले त्यस्तो कारोबारलाई प्रमाणित गर्ने अन्य कागजात समेतलाई जनाउँछ। ऋण सुरक्षण। ऋण सुरक्षण भनेको क्रेडिट सेक्युरिटी। क्रेडिट सेक्युरिटी या ऋण सुरक्षण भन्नाले
ऋणभारयुक्त कुनै पनि विनिमय पत्र सम्झनुपर्छ र सो शब्दले बुक इन्ट्री वा प्रमाणित रूपमा रहेको सोही सरहको अन्य कुनै ऋणभारयुक्त उपकरण समेतलाई जनाउँछ। मौद्रिक दायित्व भनेको मोनिटरी लाइबिलिटिज। मौद्रिक दायित्व भन्नाले ब्याङ्कको वासलातमा, के हो वासलात भनेको ब्यालेन्स सिटमा भएको चलन चल्तीमा रहेको ब्याङ्क नोट तथा सिक्का सम्झनु पर्छ। सो व्हाट इज मोनिटरी लाइबिलिटिज भनेर कसैले सोध्यो भने ब्याङ्कको ब्यालेन्स सिटमा भएको चलन चल्तीमा रहेको ब्याङ्क नोट तथा सिक्का सम्झनु पर्छ। अन्तर्राष्ट्रिय लेखा मापदण्ड भनेको इन्टरनेसनल अकाउन्ट स्ट्यान्डर्ड भन्नाले अन्तर्राष्ट्रिय स्तरको लेखा मापदण्ड सम्झनु पर्छ। अदालत भन्नाले कोर्ट। अदालत भन्नाले नेपाल सरकारले सर्वोच्च अदालतको परामर्श लिई नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको उच्च अदालतको वाणिज्य इजलास सम्झनु पर्छ। विशेष प्रशासन समूह। विशेष प्रशासन समूह भनेको स्पेशल एडमिनिस्ट्रेसन टिम भन्नाले दफा 888 ख बमोजिम गठन भएको विशेष प्रशासन समूह सम्झनुपर्छ। तोकिएको भनेको प्रिस्क्राइब्ड वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियम वा विनिमय तोकिएको वा तोकिए बमोजिम सम्झनु पर्छ भनेर परिच्छेद 1 च्याप्टर 1 सिद्धिन्छ। ओके, यसैलाई नै अब हामी इङ्ग्लिसमा डिस्कसन गरौँ च्याप्टर 1 लाई नै है। सो प्रिलिमिनरी छ च्याप्टर 1, short title and commencement. This act may be called Nepal Rashtra Bank Act 2058. This act shall come into force immediately. अब यसको डेफिनेसन छ unless the subject or context otherwise requires in this act. First ma bank. Bank means the Nepal Rashtra Bank established under section 3. Board. Board means the board of directors of bank constituted under section 14. Director. Director means a member of the board, and this expression also includes the governor and deputy governors. Governor. Governor means the governor of the bank appointed under section 15. Deputy governor. Deputy governor means the deputy governor of the bank appointed under section 16. Commercial bank. Commercial bank means a commercial bank established under the prevailing laws. Financial institution. Financial institution means a financial institution established under the prevailing laws with the objective of providing loans for agricultural, cooperative, industrial or any other specific economic purpose, or of collecting deposits from the general public, and this term also include an institution prescribed as financial institution by Government of Nepal upon publishing notice in the Nepal Gazette. Money. Money means all types of currency notes, postal orders, postal notes, money orders, checks, drafts, traveler's check, letter of credit, bills of exchange, promissory note, and credit cards. And this term also includes similar types of monetary instruments as the bank may prescribe, as per the requirement through the publication and transmission of public notice. Currency notes. Currency notes means the bank note in circulation in the form of cash, and this expression also includes coin. Foreign currency. Foreign currency means the currency other than Nepalese currency, and this term includes the special drawing rights on the International Monetary Fund, the Asian currency units, the European currency units, and other instruments as the bank may prescribe as per the requirement by publication and transmission of public notice. Special administration team. त्यो चाहिँ हामी एकछिन पछि डिस्कसन गर्छौं है, त्यो लास्टमा डिस्कसन गरौँला। Nepalese currency. Nepalese currency means the currency of Nepalese rupees denomination.
Convertible foreign currency. Convertible foreign currency means the foreign currency which has been prescribed by bank as convertible foreign currency as per the requirement by publication and transmission of public notice. Foreign exchange. Foreign exchange means foreign currency, all types of deposits, credits, stocks, foreign securities payable in foreign currencies, and the checks, drafts, traveler's check, electronic fund transfer, credit cards, letter of credits, bills of exchange, promissory notes in international circulation payable in foreign currencies, and this expression also includes whatsoever type of other monetary instruments as the bank may prescribe as per the requirement by publication and transmission of public notice. Foreign exchange transaction. Foreign exchange transaction means the act of purchase and sale of foreign exchange, or the acts of borrowing, giving credits, and of accepting or providing foreign exchange in any manner whatsoever, and this expression also includes the act of granting approval for foreign exchange by bank. License holder. License holder means an individual, firm, company or institution that has obtained license from the bank or foreign exchange transaction. Letter of credit. Letter of credit means an instrument issued by bank to another bank instructing to accept check, draft, hundi or bill of exchange drawn by a specified person up to the limit of specified amount. Securities. Securities means share, stock, bond, debenture stocks issued by any corporate body or certificate of unit saving scheme or collective saving scheme, mutual fund or transferable certificates of deposit issued by a corporate body in accordance with laws, and this expression also includes the securities or receipt of deposits of such securities and interest in securities prescribed by Government of Nepal upon publishing notification in the Nepal Gazette. Negotiation. Negotiation means the act of transferring an instrument to any person having the right to hold negotiable instruments, enabling him or her to become a bearer. Negotiable bill of exchange. Negotiable bill of exchange means letter of credit, bill of exchange or check. Bill of exchange. Bill of exchange means an unconditional order in writing addressed by one person to another, signed by the person giving it, requiring the person to whom it is addressed to pay on demand or at a fixed or determinable future time a sum certain in money to or to the order of a specified person or to a bearer. Promissory note. Promissory note means an instrument signed by a person with an undertaking to pay without any condition a fixed amount to any particular person referred to in such instrument or to the person ordered by such person or to the bearer of such instrument on a fixed date or on demand. Check. Check means a bill of exchange drawn on any bank ordering it to make a payment on demand. Credit. Credit means a direct or indirect promise to invest money and the right to recover such amount of investment in return and the interest of such credit or payment of other charges, the refinance given against the security of credit or investment, restructuring and renewal of credit, the guarantee made for repayment of credit or any other promise for such repayment, and this expression also includes any types of debt. Account. Account means the record, registers and books to be maintained as per prevailing laws to keep the record of transactions, and this expression also includes other document to prove the said transactions. Credit security. Credit security means any bill of exchange
of indebtedness and other instrument equivalent to such instrument of indebtedness, whether in certified or in book entry form. Monetary liabilities. Monetary liability means the bank notes and coins in circulation existing in the balance sheet of the bank. International account standard. International account standard means the account standard of international level. Employee. Employer means a person holding a post in the bank, an individual present employed in any post of the bank. Court. Court means the commercial bans of the High Court prescribed by the government of Nepal by publishing notice in the Nepal Gazette after obtaining consultation of the Supreme Court. Special Administration Team. Special Administration Team means the Special Administration Team formed as per Section 88B. Prescribed or as prescribed mean prescribed or as prescribed in the rules or bylaws framed under this Act. यो अडियोमा हामी